Hey guys, namaste. म प्रदीप अनि वेलकम ब्याक टु माई ब्लग आफ्टर लङ टाइम्स है। मेरो भिडियो आउँदैछ। आज चाहिँ मैले क्याप्सी बनाउनु गइरहेको छु गाइज। कस्तो हुन्छ, मैले चाहिँ चिकनलाई काटेँ, अलि छिटो पाकोस् भनेर थाई चिकनलाई 2-3टा बनाएर काटेँ, मतलब 2-3 चिरा लगाएँ। अनि त्यही काटेर अब यसमा चाहिँ म्यारिनेसन गर्नु पऱ्यो। हल्का गार्लिक र जिन्जर चप हालेर त्यसलाई फाइन चप गरेर चाहिँ तपाईँले मेसिनमा हाले पनि हुन्छ त्यसलाई। अनि हल्का सोया सस हालिदिनु होला, मैले पनि सोया सस हालेँ। अनि अलि हल्का लाग्ने तरिकाले हाल्नु पऱ्यो सोया सस चाहिँ। अनि टक्क म्यारिनेसन गर्ने, त्यसलाई मस्त म्यारिनेसन गरेर तपाईँको चाहिँ सल्ट पनि हाल्नु पऱ्यो, सल्ट हालिदिनु होला हल्का। अनि त्यसलाई टक्क म्यारिनेसन सोया सस पुगेन भने अलिकति थपिदिएँ मैले पनि। अनि त्यसलाई म्यारिनेसन गरेर फ्रिजमा राखिदिनु होला एटलिस्ट 30 मिनट्स जति। त्यसपछि ओइल चाहिँ अभियसली चाहियो हामीलाई होइन, ओइल हालेँ डिप फ्राईको लागि। फ्लावर चाहियो, फ्लावर मिक्स गरेर मैले कर्नस्टार्च र नर्मल फ्लावरलाई मिक्स गरेको हो। अनि टक्क त्यसलाई मिक्स गरेर फ्राई गर्न रेडी गरेँ मैले। अनि तपाईँ हेर्न सक्नुहुन्छ टक्क फ्राई गरेर। हजुरहरूले कोसिस ट्राई गर्न सक्नुहुन्छ एट होम पनि होइन। अनि मेरो ओइल पनि रेडी भएको छ, चिकन पनि अब धेरै बेरै भइसक्यो राखेको। अब त्यसलाई चाहिँ ल्याएर फ्लावरमा हल्का ड्रप गर्ने, मस्त फ्लावर लगाएर अब ओइलमा ड्रप गर्न सक्नुहुन्छ। ओइलमा ड्रप गरेपछि चाहिँ तपाईँको चिकन मिडियम हिटमा चाहिँ, अब तेल चाहिँ मिडियम हिट हुनु पऱ्यो, धेरै हाई भयो भने तपाईँको राम्रो हुँदैन है, बाहिर कुक हुन्छ भित्र कुक हुँदैन नि त। अनि टक्क मिडियम हिटमा हाल्नुभयो भने चाहिँ मजाले ठिक्क हुन्छ, मस्त पाक्छ तपाईँको चिकन पनि। मैले पनि त्यसरी एक गरेर पकाएँ। अनि हामीले आज टक्क KFC चिकन फ्राई गर्ने भयौँ गाइस। चिकन चाहिँ राम्रोसँग पकाएर खानु होला है। एकछिन तेल तार्नु होला, तेल तारेर सही यस्तो भयो। आजको चिकन कस्तो लाग्यो हजुरहरूलाई फिडब्याक गर्नु होला गाइस। धन्यवाद हेरेर साथ दिनुभएकोमा हजुरहरू सबजनालाई। यसरी नै अरू नयाँ भिडियो ल्याउने कोसिस गर्छु गाइस। आजको लागि चाहिँ धन्यवाद धेरै धेरै हजुरहरूलाई। थ्याङ्क यू सो मच। सी यू इन द नेक्स्ट भिडियो भन्छु गाइज है। मन पऱ्यो भने सेयर, लाइक अनि कमेन्ट चाहिँ छोडिदिनु होला, त्यही भन्न चाहन्छु गाइज। अनि हाम्रो नयाँ च्यानल हो, सब्सक्राइब गर्न नभुल्नु होला गाइज। थ्याङ्क यू सो मच हजुरहरूलाई। सी यू इन नेक्स्ट भिडियो। हस्त नमस्ते बाई।